नमस्कार साथीहरु, आजको यस भिडियोमा मैले तपाईहरुलाई सिकाउने छु हामीले दुई अलग-अलग फोटोलाई एकसाथ कसरी जोड्ने भनेर। तपाईहरुले यहाँ स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। यो तरिकाले तपाईले एउटै एप्लिकेसनबाट कसरी दुई अलग-अलग फोटोलाई एकसाथ जोड्न सक्नुहुन्छ एकदम सजिलोसँग। पहिला के थियो भनेपछि दुईवटा एप्लिकेसन डाउनलोड गर्नु पर्थ्यो र अहिलेको यो भिडियोमा मैले तपाईलाई सिकाउने छु एउटा एप्लिकेसनबाट दुईवटा अलग-अलग फोटोलाई कसरी एकसाथ जोड्ने भनेर सिकाउने छु। तपाईहरुले पनि देख्न सक्नुहुन्छ यहाँ ब्याक स्क्रिनमा पनि यही तरिकाले तपाईहरुले पनि आफ्नो मोबाइलमा सजिलैसँग अलग-अलग फोटोलाई एकसाथ जोड्न सक्नुहुनेछ। भिडियोलाई लाइक गर्नुहोस् र भिडियोलाई शेयर गर्नुहोस्। तपाईहरुको एक शेयरले गर्दा हामीलाई धेरै नै हौसला र सपोर्ट मिल्नेछ। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ technicallypk.com YouTube च्यानल। तपाईहरुले देख्न सक्नुहुन्छ भिडियोका तलपट्टि रातो बटन सब्स्क्राइबको बटन, यसलाई एकचोटी टच गर्नु होला। यसलाई टच गरिसके पनि एउटा छेउमा घण्टी देख्न सक्नुहुन्छ, यो घण्टीलाई पनि टच गर्नु होला र एक लाइक गर्नु होला। यदि तपाईहरुले यो सब्स्क्राइबको बटनलाई टच गरिसक्नु भएको छ भने तपाईहरुले दुबारा गर्नुपर्ने छैन। लौ त साथीहरु सुरु गरौँ। त्यसको लागि साथीहरु तपाई आफ्नो मोबाइलमा भएको गुगलमा जानु होला। हामीलाई ब्याकग्राउन्ड डाउनलोड गर्नुपर्ने हुन्छ। गुगलमा जानु होला। गुगलमा गइसके पनि तपाईले सर्च गर्नुपर्ने हुन्छ। एकछिन वेट गर्नु होला। तपाईले यहाँ सर्च गर्नुहुन्छ एचडी ब्याकग्राउन्ड, यसमा सर्च गर्नु होला। सर्च गरिसकेपछि यहाँ इमेज देख्नुहुन्छ, यो इमेजमा टच गर्नु होला। इमेजमा टच गरिसकेपछि यहाँ थुप्रै खाली देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड, यहाँ कलरहरु तपाईलाई कुन मन पर्छ त्यही तपाईहरुले एउटा डाउनलोड गर्नु होला। म एउटा देख्न सक्नुहुन्छ, यहाँ थुप्रै खाली ब्याकग्राउन्ड सिलेक्ट गर्नु होला। म एउटा यो सिलेक्ट गर्ने छु। म दुई तीनटा सिलेक्ट गर्ने छु। मैले एउटा यो। त्यसपछि साथीहरु तपाईहरुले देख्नुहुन्छ यसलाई डाउनलोड गर्नु होला। लङ प्रेस गर्नु होला स्क्रिनलाई। त्यसपछि तपाईलाई यहाँ डाउनलोड इमेजको अप्सन आउँछ, यसमा डाउनलोड गर्नु होला। देख्न सक्नुहुनेछ हाम्रो डाउनलोड भइसकेको छ। त्यसपछि साथीहरु हामीले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि आफ्नो मोबाइलमा भएको प्ले स्टोरमा जानु होला। प्ले स्टोरमा गएर तपाईले सर्च गर्नुपर्ने हुन्छ ब्लेन्डर कलेज। तपाईले यहाँ सर्च गर्नुपर्ने। तपाईले यहाँबाट यहाँ देख्न सक्नुहुन्छ एउटा भोइसको आइकन। यो भोइसको आइकनबाट तपाईले बोलेर पनि तपाईले यहाँबाट सर्च गर्न सक्नुहुनेछ र तपाईले यहाँ सर्च गर्नु होला ब्लेन्डर कलेज सर्च गर्नु होला। त्यसपछि साथीहरु तपाईले देख्न सक्नुहुन्छ पहिलो नम्बरमा छ ब्लेन्डर कलेज फ्री। यसमा एकचोटी ट्याप गर्नु होला। यसको डाइरेक्ट डाउनलोड लिंक डिस्क्रिप्सनमा छ। तपाईहरुले त्यहाँबाट गएर पनि सजिलैसँग डाइरेक्ट डाउनलोड गर्न सक्नुहुन्छ। एकदम फास्ट डाउनलोड हुन्छ किनकि यो सानो एप्लिकेसन रहेको छ। यसको रेटिङ पनि तपाईले यहाँ तल देख्न सक्नुहुन्छ 4.4 रहेको छ, जो कि एकदमै बेस्ट रहेको छ। र तपाईले यसलाई देख्न सक्नुहुन्छ छेउमा यसलाई 5 मिलियनले डाउनलोड गरिसकेको छ। एकदमै बेस्ट एप्लिकेसन रहेको छ। यसलाई पनि तपाईले डाउनलोड गर्नु होला। मैले अलरेडी डाउनलोड गरिसकेको हुनाले मैले गरेन र सिम्पली तपाईहरुले देख्न सक्नुहुन्छ ओपन गर्नु होला। ओपन गरिसकेपछि हाम्रो मैले यस्तो खाली इन्टरफेस खोलेर आउँछ। केही परमिसन माग्छ, सबै एलाउ गरिदिनु होला। तपाईले यहाँ देख्न सक्नुहुन्छ नेक्स्ट, यो नेक्स्टमा टच गर्नु, फेरि नेक्स्टमा टच गरिसकेपछि तपाईले यहाँ फेरि देख्न सक्नुहुन्छ यस्तो खाली अप्सन देख्न सक्नुहुन्छ। त्यसपछि तपाईले देख्न सक्नुहुन्छ क्रिएटमा टच गर्नु होला। क्रिएटमा टच गरिसकेपछि हाम्रो मोबाइलमा यस्तो खाली इन्टरफेस खोलेर आउनेछ। तपाईले तल देख्न सक्नुहुन्छ पहिलो नम्बर, यो पहिलो अप्सनलाई क्रिएटमा टच गर्नु होला। एकचोटी यसमा टच गरिसकेपछि हाम्रो यस्तो खाली इन्टरफेस खोलेर आउनेछ र तपाईले त छेउतिर देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड। यो ब्याकग्राउन्डमा टच गर्नु होला। हाम्रो यहाँबाट ब्याकग्राउन्ड कलर चुज गर्नुपर्ने छ। फोटो फ्रम ग्यालेरी, यसमा ट्याप गर्नु होला। हामीले अघि नै डाउनलोड गरेको वालपेपर हामीले यहाँबाट तपाईले देख्न सक्नुहुन्छ हाम्रो अघि नै डाउनलोड गरेको ब्याकग्राउन्ड यहाँ आइसकेको छ। यसलाई ट्याप यहाँ आइसकेपछि साथीहरु तपाईले देख्न सक्नुहुन्छ हाम्रो ब्याकग्राउन्ड यहाँ छ। यसलाई सिलेक्ट गर्नु होला। यसरी सिलेक्ट गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यो एड को अप्सनमा तपाईले प्लस देख्न सक्नुहुन्छ। यो प्लसमा टच गर्नु होला। यसमा टच गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ यहाँ फोटो खिचेर पनि तपाईले गराउन सक्नुहुनेछ र तपाईले सिम्पली फोटोमा टच गर्नु होला। फोटोमा टच गरिसकेपछि मैले डाउनलोड गरेर राखेको छु। ती फोटोहरु मैले तपाईहरुलाई देखाउने छु। जुन फोटो तपाईले जोड्नु हुने हो त्यो फोटो तपाईले ट्याप गरेर तपाईले एड फोटोमा टच गर्नु होला। यहाँ माथि यता चाहिँ देख्न सक्नुहुन्छ। यसमा ट्याप गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यो फोटोलाई एकचोटी ट्याप गर्नु होला। फोटोलाई ट्याप गरिसकेपछि तपाईले देख्नुहुन्छ यो मार्कमा एकचोटी टच गर्नु होला।
यसमा टच गरिसक्यो तपाईले औँलाले यसरी यो फोटोलाई यसरी काटेर देख्न सक्नुहुनेछ। यसरी बनाएर तपाईले यहाँ माथि राइटको चिन्ह देख्न सक्नुहुन्छ। यसमा ट्याप गर्नु होला। यसमा ट्याप गरिसक्यो तपाईले देख्न सक्नुहुन्छ हाम्रो फोटो आइसकेको छ। यसरी यसलाई यहाँ मिलाउनु होला र फेरि तपाईले एडमा टच गर्नु होला। एडमा ट्याप गरिसक्यो तपाईले फेरि फोटोमा ट्याप गर्नु होला। फोटोमा ट्याप गरिसक्यो फेरि तपाईले यहाँ फोटोलाई ट्याप गरेर एड फोटोमा टच गर्नु होला। फेरि यसरी ट्याप गरिसक्यो तपाईले यहाँ देख्न सक्नुहुन्छ यो फोटो आइसकेको छ। यो फोटोलाई पनि तपाईले यसरी नै मार्कमा टिक लगाएर ट्याप गरेर यसरी काटेर देख्न सक्नुहुन्छ। यसरी गराएर फेरि तपाईले यहाँ राइटको चिन्हमा ट्याप गर्नु होला। देख्न सक्नुहुनेछ। यसरी तपाईले देख्न सक्नुहुनेछ। यो तरिकाले तपाईले जुम गर्न पनि सक्नुहुन्छ। यसरी देख्न सक्नुहुन्छ। यसरी गराइसकेर तपाईहरुले फेरि यहाँ एडको बटनमा ट्याप गर्नु होला। यसको एडको बटनमा ट्याप गरिसक्यो तपाईले यहाँ टेक्स्टमा देख्न सक्नुहुन्छ। यो टेक्स्टमा तपाईले ट्याप गर्नु। टेक्स्टमा ट्याप गरिसक्यो तपाईले यहाँ कुनै पनि लेख्न सक्नुहुनेछ। म जस्तो कि यहाँ केही लेख्दिने छु। अब यो लेखेँ मैले सिम्पली। तपाईले कुनै पनि लेख्न सक्नुहुन्छ र राइटको त्यहाँ तपाईले देख्न सक्नुहुन्छ थुप्रै खाले यी तपाईले कुनै पनि गराउन सक्नुहुनेछ। राइटमा ट्याप गर्नु होला। राइटमा ट्याप गरिसक्यो तपाईले देख्न सक्नुहुन्छ आइसकेको छ। यसरी तपाईले बनाउन सक्नुहुनेछ। यही तरिकाले तपाईले आफ्नो फोटोहरुलाई सजिलैसँग अलग फोटोलाई जोड्न सक्नुहुनेछ। देख्न सक्नुहुन्छ। यदि जोडिसकेपछि तपाईले यहाँ माथि एउटा अप्सन पाउन सक्नुहुन्छ सेभ। यो सेभको बटनमा ट्याप गर्नु होला। यसमा ट्याप गरिसक्यो तपाईले फेरि यस्तो खाली इन्टरफेस खोलेर आउनेछ। तपाईले देख्न सक्नुहुन्छ। यो सेभमा ट्याप गर्नु होला। एकचोटी तपाईले कुन क्वालिटीको फोटो सुट गर्न डाउनलोड गर्न चाहनुहुन्छ तपाईले यहाँ यी तीनवटा मध्ये तपाईले एउटा सिलेक्ट गर्नु होला। मैले हाइलाइटमा ट्याप गरे देख्न सक्नुहुन्छ हाम्रो फोटो डाउनलोड भइसकेको छ। म ग्यालेरीमा गएर पनि तपाईहरुलाई देखाउने छु। तपाईले यहाँ देख्न सक्नुहुन्छ। यही तरिकाले तपाईहरुले सजिलैसँग दुई अलग फोटोलाई एकसाथ जोड्न सक्नुहुनेछ। हवस् त साथीहरु, आजलाई भिडियो यति नै थियो। तपाईहरुलाई कस्तो लाग्यो यति मन परेमा लाइक कमेन्ट शेयर गर्नु नभुल्नु होला। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईले यहाँ देख्न सक्नुहुन्छ भिडियोका तलपट्टि रातो बटनमा यो सब्स्क्राइबको बटनमा एकचोटी ट्याप गर्नु होला। हुन्छ छेउमा एउटा घण्टी, यो घण्टीलाई पनि टच गर्नु होला। र यति गरिसके पनि साथीहरु यस technicalpk.com च्यानलमा जति पनि अपलोड हुने भिडियोहरु सबैभन्दा पहिला तपाईहरुले हेर्न सक्नुहुनेछ। हवस् त साथीहरु, आजलाई यति नै। अर्को भिडियो लिएर आउने छु। हवस् त।